नमस्कार कल 24 मा स्वागत छ म वीरेन्द्र जैरो म्यान पावरमा बदमाशी कुन हदसम्मको हुन्छ र त्यो बदमाशी छोप्न कुन हदसम्मको बदनामी भोग्न उनीहरू तयार हुन्छन् भन्ने हरकत न्यूज 24 टेलिभिजनको परिसरमा नै देखिएको छ सरकारले फ्री भिसा फ्री टिकट अवधारणा लागू गरेपछि वैदेशिक रोजगारीमा जाने कुनै पनि कामदारले शुल्क तिर्नु पर्दैन म्यान पावर कम्पनीलाई तर काठमाडौँको एक म्यान पावर सक्सेस म्यान पावरले दुबई पठाइदिन्छु भन्दै 2,50,000 मात्र लिएर रोजगारीमा पनि पठाएन रकम बुझाउने युवा दाङका महेन्द्र घरती आफू ठगिएको महसुस गरेपछि कल 24सँग हार गुहार गर्न आइपुगे उनको यो विषयमा सक्सेस म्यान पावर अर्थात् त्रिशुल ग्रुप अफ कम्पनी समेत वास्तविक रूपमा बताउँदै आएको नामले उल्टै आफ्नो गल्ती ढाकछोप गर्ने धेरै कसरत गर्यो न्यूज 24 को कार्यालयमा नै दलाल र म्यान पावर कम्पनीका सुरक्षा गार्डहरू पठाएर भए नभएको ताण्डव देखाउन पुग्यो तर ठगिएका युवा घरती सप्रमाण उपस्थित भएपछि म्यान पावर सञ्चालक गणेश मल्ल ठकुरीको सबै कुकृत्यहरू नाङ्गिए झुटको सयौँ पुलिन्दा पकाएर सूर्यलाई हत्केलाले छोप्न खोज्नेहरूको झुट उदाङ्गिन्छ भन्ने हिक्का नराख्नेहरूले नै म्यान पावर कम्पनीहरूलाई बदनाम मात्र बनाएका छैनन् हजारौँ नेपाली युवाहरूलाई विदेशमा अलपत्र समेत पारेका छन् सक्सेसको बदमासीको एउटा घिनलाग्दो कुकृत्य आजको संस्करणमा पेश गर्नेछौँ स्थानीय तहमा स्थानीयको नभई आफ्नो मात्र स्वार्थ पूरा गर्न खोज्नेहरू शक्तिमा पुगेपछि बालबालिकाले शिक्षा लिने महत्त्वपूर्ण अवसरबाट पनि वञ्चित हुनुपर्दो रहेछ भन्ने उदाहरण पेश भएको छ पर्सा जिल्लाको धोबिनी गाउँपालिकाको लङ्गडी गाउँमा स्थानीय नागरिकको साक्षरता अभिवृद्धि गर्ने उद्देश्यले रियल नेपालले 2055 सालमा स्थापना गरिदियो पुस्तकालय रियल नेपालले पुस्तकालयलाई आर्थिक रूपमा सक्षम बनाउन एम्बुलेन्स भिडियो क्यामेरा प्रिन्टर 15 ल्यापटप फोटोकपी मेसिन र 5 कट्टा जग्गामा माछा पोखरी समेत बनाइदियो र यो सुविधा सम्पन्न पुस्तकालय अहिले गाउँपालिका प्रमुखको हातमा पर्दा उद्देश्य ध्वस्त मात्र भएको छैन बालबालिकाको सुन्दर भविष्यमाथि पनि प्रश्नचिह्न खडा भएको छ यो रिपोर्ट पनि आजको संस्करणमा पेश गर्नेछौँ यस अलावा अन्य विविध विषयहरू पनि रहेका छन् र तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा पनि हामी जोडिनेछौँ दर्शकहरू कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ आम सर्वसाधारणका ससाना समस्यालाई पनि प्राथमिकता दिँदै त्यसको समाधान खोज्ने अभिप्राय स्वरूप हामी निरन्तर रूपमा न्युज 24 टेलिभिजन वाहन मार्फत प्रत्यक्ष रूपमा प्रसारित हुन्छौँ र विशेष गरी तपाईँका ससाना समस्यालाई पनि समाधान गर्ने हाम्रो कोसिस रहन्छ र समस्याको संवेदनशीलतालाई बुझेर तपाईँको गुनासोका आधारमा सम्बन्धित निकायलाई प्रत्यक्ष प्रश्न गर्छौँ र त्यसको जवाबदेहिता हामी लिने कोसिस गर्दछौँ र समाधानका लागि मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दछौँ र यति बेला न्युज 24 टेलिभिजनबाट प्रस्तुत भइरहँदा विशेष गरी हाम्रो अफिसियल युट्युब च्यानल मार्फत पनि हामी लाइभ प्रसारित भइरहेका छौँ र सँगसँगै हाम्रो फेसबुक मार्फत पनि हामी लाइभ प्रसारित भइरहेका छौँ कुनै आपद विपदमा पर्नु भएको छ कुनै जिज्ञासाहरू छन् कुनै समस्या भोगिरहनु भएको छ कुनै गुनासो छ कुनै प्रश्नहरू छन् भने तपाईँले हामीलाई राख्न सक्नुहुन्छ हाम्रा सामाजिक सञ्जालका विभिन्न माध्यमबाट हामीसँग जोडिन सक्नुहुन्छ र सँगसँगै कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाउनका लागि टोल फ्री नम्बर 1660011424 एनसेल नम्बर 9801574024 र भाइबर नम्बर 9984011037 तपाईँले कल गर्न सक्नुहुन्छ र देश विदेश जहाँ जस्तो सुकै अवस्थामा हुनुहुन्छ तपाईँले कल गर्न सक्नुहुन्छ यदि विदेशमा हुनुहुन्छ भने हामीसँग भाइबर र वाट्सएप मार्फत पनि तपाईँ जोडिन सक्नुहुन्छ आफ्ना जिज्ञासाहरू गुनासोहरू यदि कुनै वैदेशिक रोजगारी सम्बन्धी जिज्ञासाहरू छन् गुनासोहरू छन् तपाईँका समस्याहरूबारे सम्बन्धित दूतावासले सुनिरहेको छैन भने हामीलाई सम्पर्क गर्नुहोस् र सम्बन्धित दूतावासको गम्भीर रूपमा ध्यान आकर्षण गर्ने र तपाईँको समस्यालाई समाधान गर्ने कोसिस हामी गर्नेछौँ तपाईँ हामी मिलेर समस्याको समाधान खोज्ने प्रयास स्वरूप यो कार्यक्रम नियमित रूपमा प्रस्तुत हुँदै आएको छ र यति बेला भने कोही दर्शक हामीसँग जोडिनु भएको छ आफ्नो गुनासो सहित कार्यक्रमको सुरुवातमा नमस्कार को बोल्दै हुनुहुन्छ कहाँबाट हजुर म धरानबाट नमस्कार धरानबाट यहाँको शुभ नाम बताउन चाहनुहुन्छ हजुर बताउँदा हुन्छ मेरो गोविन्द राई
गोविन्द जी के समस्यामा पर्नु भयो तपाईको जिज्ञासा हजुर समस्या यस्तो मेरो एउटा चाहिँ गुनासो के भने नि सर हजुर यो होटल व्यवसायवालाहरूको यिनीहरूको खोइ ज्यादती बढी भन्नु कि के भन्नु यिनीहरूले यो खुल्ला बाहिरपट्टि यो उनीहरूको साउन्ड सिस्टम राखेर हल्ला यति गर्छ होइन अब उनीहरूलाई प्रशासनले चाहिँ 10 बजीसम्म समय दिएको छ भनेर भन्छ होइन हजुर कि 10 बजीसम्ममा कि हाम्रो गाउँघरमा यस्तो बाक्लो गाउँघरमा यत्रो उनीहरूले उच्च उच्च आवाजमा उनीहरूको साउन्ड सिस्टम बजाउँछ गाउँमा वृद्ध वृद्धहरू छ रोगीहरू छ हजुर बालबच्चा छ स्कुलको छात्र छात्राहरू छ सानसानो केटाकेटी नानी बालबालिका छ त्यो उनीहरूको समय पर्खेर हामी बस्ने हो नि सर त्यसैको लागि यो यो होटल व्यवसायको यो होटल एसोसिएसनको अध्यक्ष हुनुहुन्छ उहाँहरूले पनि उहाँहरूले कस्तो गाई चरणमा गाई लगेर चराउ भनेको जस्तो छाडा छाडिदिएको क्या एउटा मापदण्ड गर्नुपर्छ हजुर गोविन्दजी तपाईँले भन्न खोज्नु भएको जे होस् होटलले त्यहाँ एकदमै ठुलो आवाजमा साउन्ड सिस्टमहरू बजाएर बस्ती आसपासका स्थानीयहरूलाई ध्वनि प्रदूषण भनौँ न ध्वनि प्रदूषण गरिरहेको बारे तपाईँले गुनासो गर्न खोज्नु भएको छ कुन होटलले हो यो यस्तो गरिरहेको होटलको नाम कुनै एउटा पर्टिकुलर एउटा होटलले हो अथवा त्यहाँ रहेका अन्य होटलहरूले पनि यस्तै गरिरहेका छन् के छ होइन सर यो त म चाहिँ अलिक गुनासो राख्न खोजेको यो देशव्यापी छ तर अहिले हाल चाहिँ म धरानबाट बोलेको हजुर यिनीहरूले खोइ प्रशासनले पनि खोइ के हेरिदिन्छ हामी कति यसमा यसको लागि कति झगडा पर्छ कति ढुङ्गा आना आना हुन्छ मसँग त कति खेपो कतिको त यस्तो संस्था र यो वाडाहरू इलाकाहरू म त कति खेप धाएँ धाएँ होटेलको नाम बताउन सक्नुहुन्छ कुन होटेलले अहिले होइन होटेलको नाम होइन कि होटेलहरू सबै त्यस्तै छ व्यवहार अब त्यहाँ तपाईँको स्थानीय स्तरमा बस्ती आसपास तपाईँले यो समस्या भोगिरहँदा स्थानीय प्रशासनलाई पनि यसबारे खबर गर्न सकिन्छ वडा कार्यालयमा पनि तपाईँले खबर गर्न सकिन्छ सम्बन्धित जनप्रतिनिधिको पनि ध्यान आकर्षण गराउन सकिन्छ किनभने यसरी अरूलाई असर पुग्ने गरी ध्वनि प्रदूषण यदि भइरहेको छ कसैलाई यसले प्रभाव पारिरहेको छ भने त्यो गर्न पाइँदैन कुनै पनि हालतमा भन्ने किसिमको रहेको छ यसलाई लिएर स्थानीय प्रशासन र सम्बन्धित स्थानीय सरकारको तपाईँले ध्यान आकर्षण गराउनु भएन हजुर म त कति खेप लडेको लडेको वाडासम्म लडेँ मेरो टोल सुधार समितिहरूमा पनि गएँ मेरो समिति अर्को पनि छ त्यसमा पनि गएँ इलाका गएँ यो अस्थायी प्रहरी गएँ कति गएँ सर म त त्यहाँबाट केस केही नभएर म चाहिँ अहिले चाहिँ के भन्नुहुन्छ सम्बन्धित निकायहरू के भन्नुहुन्छ तपाईँ यति धेरै सम्बन्धित निकायहरू के भन्नुहुन्छ उहाँहरूले के बोलायो दुई पक्ष बोलायो त्यहाँदेखि यताउता के कुरा टालिदिन्छ त्यसको समाधान केही नै हुँदैन त्यत्तिकै छ म मात्रै होइन होटेलको छेउमा बस्ने जो जो नजिकमा छ उनीहरूले सबै नै त्यस्तै नै छ कि त्यस्तै तपाईँले धरानको कुन ठाउँ भन्नुभएको थियो एकपल्ट गोविन्दजी तपाईँको जुन ठेगाना छ वास्तविक रूपमा त्यो बताइदिनुहोस् त धरान कुन ठाउँमा भन्नुभएको थियो यो समस्या अहिले चाहिँ हाल चाहिँ मैले त्यो झगडा गरेर नै केही नलागेर म झगडा गरेर नै म हक्क कि अगाडि गरेँ त्यो होटेल चाहिँ अहिले हटेको छ र पनि आसपास पनि अरू पनि छ अब धरान कुन ठाउँमा गोविन्दजी कुन ठाउँमा तपाईँ कुन ठाउँबाट यति बेला बोलिरहनु भएको छ कुन ठाउँको समस्या हजुर तेह्र नाम के भन्नुभयो धरान तेह्र धरान तेह्रबाट हजुर वडा नम्बर 13 धरान उपमहानगरपालिका वडा नम्बर 13बाट हजुर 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 हस् हामी सम्बन्धित स्थानीय सरकारको ध्यान आकर्षण गराउने कोसिस गरिरहेका छौँ सम्भवतः स्थानीय प्रशासनलाई पनि हामी ध्यान आकर्षण गराउनेछौँ यो विषयलाई लिएर हामी टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ तपाईँको यो समस्यालाई प्रत्यक्ष रूपमा हामी समाधान गर्ने कोसिस गरिरहेका छौँ र विशेष गरी ध्यान आकर्षण गराउने कोसिस गरिरहेका छौँ हुन त तपाईँले पनि बताउनु भयो नधाएको कुनै निकाय छैन बारम्बार झगडा पनि गरिरहनु परिरहेको छ यस विषयलाई लिएर तर पनि समस्याको समाधान हुन सकेको छैन त्यहाँ ध्वनि प्रदूषणको समस्या समाधान हुन सकेको छैन भनेर तपाईँले बताउनु भएको छ अब विशेष गरी यो समस्या चाहिँ किन समाधान हुन सकेन जस्तो लाग्छ तपाईँलाई हजुर उनीहरूको यो प्रशासनसँग उनीहरूको के चाहिँ सम्पर्क छ यिनीहरू हामी केही बुझ्नु सकिँदैन होइन तर समाधान चाहिँ हुँदैन गयो यताउते भनिन्छ मलाई म त
हस् एकैछिन होल्डमा रहनु होला एकैछिन होल्डमा रहनु होला गोविन्दजी यति बेला हामीले तपाईँको समस्या सम्बन्धित स्थानीय सरकारलाई राखिदिने कोसिस गरिरहेका छौँ र यति बेला हामीले टेलिफोन सम्पर्कमा ल्याइसकेका छौँ धरान उपमहानगरपालिकाका मेयर तिलक राई प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ मेयर साहब स्वागत छ यहाँलाई कार्यक्रममा धन्यवाद हजुर अब विशेष गरी तपाईँहरूको स्थानीय तहबाट एकजना नागरिकले गुनासो गरिरहनु भएको छ वडा नम्बर 13 हामीलाई गोविन्दजीले गुनासो गर्नुभए अनुसार त्यहाँ होटेलमा चाहिँ एकदमै ठुलो ठुलो आवाजमा साउन्ड सिस्टमहरू बज्ने रात दिनभर यसरी बजेर त्यहाँका स्थानीय नागरिकहरूलाई ध्वनि प्रदूषण यसरी प्रभाव पारिरहेको बारे उहाँले गुनासो गर्नुभएको छ यसबारे तपाईँहरू समक्ष पनि उहाँले गुनासो गर्नुभयो त्यहाँका स्थानीयहरूले तर पनि यो समस्या समाधान हुन सकेन भन्नुहुन्छ यो किसिमको कम्प्लेन रहेको छ के गर्न सकिन्छ मेयर साहब नगरपालिकामा त्यस्तो औपचारिक रूपमा कुनै जानकारी त आएन कुनै जानकारी छैन त्यसो भए ठिक छ एकपटक गोविन्दजी सुन्दै हुनुहुन्छ मलाई हजुर बताउनुहोस् त मैले यति बेला मेयर साहबलाई टेलिफोन सम्पर्कमा ल्याएका छौँ हामीले तपाईँ बताउनुहोस् त प्रत्यक्ष रूपमा उहाँलाई तपाईँको गुनासो राख्नुहोस् त हजुर सर नमस्कार सर नमस्ते भन्नुहोस् सर नमस्कार म चाहिँ भनौँ यो मेवाङ राईको हजुरलाई पनि थाहा छ राई मेवाङ राईहरूको म मेवाङ राई हो यो मैले चाहिँ एउटा समस्या चाहिँ के भनेदेखि यो होटेल व्यवसायहरूको यो ज्यादा थियो कि यो उच्च उच्च आवाजमै साउने सिस्टम बजाउने यो गाउँघरमा अहिले चाहिँ त अहिले चाहिँ छैन जे होस् बजाउने बेलामा चाहिँ राति पनि बजिरहेको हुन्छ माथि यो डाँडातिर छ नि यो डाँडातिर यो मासतिर यो वेलफेयरदेखि मासतिरको डाँडातिर आएर एकपल्ट प्रशासनले पनि त्यसमा निगरानी गरिदिनु पर्ने हो कि यो चाहिँ खास कसले बजाउँछ त कसले बजाउँछ कस्तो मान्छेले बजाएको हो के हो होटेल व्यवसायले छ होटेल व्यवसाय हो त्यो भन्नु नि त होटल व्यवसायले होटल व्यवसाय गरेको भन्नु न हजुर हजुर मैले एकपालि यसको लागि म यो नगरपालिका पनि आएँ नगरपालिकामा मलाई चाहिँ अरूले चाहिँ भने त्यो मुद्दो फाटमा जानु भन्छ मुद्दो हजुर नगरपालिकामा कसरी भेट्नु मैले म त्यतिखेर तपाईँ आइपुग्नु भएको थिएन त्यतिखेर तारा सर हुनुहुन्थ्यो ठिक छ ठिक छ मेयर साहबले यस विषयलाई लिएर गम्भीर रूपमा ध्यान आकर्षण गराउनु हुनेछ एकपटक गोविन्दजी उहाँलाई प्रत्यक्ष रूपमा गएर भेटघाट गर्नुहोला मेयर साहबले भन्नुभएको छ एकपटक आउनुहोस् भनेर त्यस पछाडि उहाँले समस्या समाधान गर्नुहुनेछ भन्ने अपेक्षा गर्दछौँ मेयर साहब त्यही होइन त कुरा हस् धेरै धेरै धन्यवाद र गोविन्दजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु एकपटक आफ्नो गुनासो लिएर प्रत्यक्ष रूपमा मेयर साहबलाई भेट्नुहोला आफ्ना कुनै पनि समस्याहरू छन् गाउँठाउँमा कुनै पनि समस्याहरू तपाईँले भोगिरहनु भएको छ कुनै पनि गुनासो छ भने त्यस समस्यालाई लिएर तपाईँले सम्बन्धित जनप्रतिनिधिहरूलाई आफ्नो गुनासो राख्नका लागि उहाँलाई प्रत्यक्ष रूपमा भेट्ने अथवा उहाँहरूको सम्पर्क नम्बर राख्ने यस किसिमले आफ्ना जनप्रतिनिधिहरूलाई आफ्ना समस्या गुनासोबारे नियमित रूपमा बताउँदै आउन सक्नुहुन्छ र एकपटक यो समस्याको लागि तपाईँले गएर भेटघाट गर्नु होला है त हजुर सर म यसपालि यो नगरपालिका वाडा नगरपालिकाको म मुद्दा फाँटमा गएको थिएँ तर त्यहाँबाट मलाई के भन्छ वाडा उहाँ जानु भनेर पठाइदिनु भएको छ कि हजुर ठिक छ मेयर साहबले भन्नुभएको छ मेयर साहबले यति बेला नेसनल टेलिभिजनमै उहाँले बताए अनुसार तपाईँ एकपटक गएर भेट्नुहोस् भनेर उहाँले बताउनु भएको छ तपाईँ गएर भेटघाट गर्नुहोस् है ठिक छ ठिक छ तपाईँको समस्या बुझ्यौँ तपाईँले एकपटक गएर भेटघाट गर्नुहोस् त्यस पछाडि पनि समस्या समाधान भएन भने हामीलाई भन्नुहोला धेरै धेरै धन्यवाद दर्शकहरू आम नागरिकका ससाना समस्यालाई पनि हामी समाधान गर्ने कोसिस गर्छौँ आउनुहोस् हामी तपाईँसँगै मिलेर त्यो समस्याको समाधान गर्ने कोसिस गर्दछौँ त्यसका लागि कुनै समस्यामा पर्नु भएको छ कुनै आपद विपद आफ्ना गाउँठाउँमा भएका कुनै पनि समस्याहरू छन् कुनै जिज्ञासाहरू छन् व्यतिथि विसङ्गतिबारे कुनै पनि जानकारी गराउनु पर्नेछ भने प्रत्यक्ष रूपमा तपाईँले सहभागिता जनाउनुहोस् र जानकारी गराउनुहोस् त्यसको सत्य तथ्य उत्खनन गर्ने कोसिस हामी गर्नेछौँ भन्दै आजको पहिलो विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु गाउँ गाउँमा सिंहदरबार भन्ने नारासहित देशमा स्थानीय सरकारको शासन सुरु भएको पनि 3 बितिसकेको छ स्थानीयका गुनासा र समस्याको समाधान मात्र नभई स्थानीय सरकार बनेपछि स्थानीय तहको विकास निर्माणमा तीव्रता आउला भन्ने जनअपेक्षा धेरै ठाउँबाट तोडिँदै गएको छ स्थानीय सरकार प्रमुख तथा प्रतिनिधिहरू अहिले आफै स्थानीय निकायका ठेक्कापट्टामा सहभागी हुने र स्थानीय सम्पत्तिको दोहन गर्ने क्रम निकै बढिरहेको छ
स्थानीय सरकारका प्रतिनिधिहरूको यस्तो क्रियाकलापले आम नागरिक असन्तुष्ट बन्ने क्रम अहिले देशव्यापी रूपमै बढिरहेको छ। पर्साको धोबिनी गाउँपालिका र यसका विशेष गरी प्रमुख सुरेश प्रसाद कुर्मी पनि यसैको उदाहरण बनेका छन्। उनले गाउँपालिकाभित्र रहेको सार्वजनिक पुस्तकालयमाथि नियन्त्रण जमाउँदै कसरी दुरुपयोग गरिरहेका छन् त? स्थानीयको गुनासोका आधारमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। यो दृश्य पर्सा जिल्लाको धोबिनी गाउँपालिकाको लङ्गडी गाउँको भानु सामुदायिक पुस्तकालयको हो। यो पुस्तकालय स्थानीय नागरिकको साक्षरता बढाउन रियल नेपालले 2055 सालमा स्थापना गरिदिएको हो। रियल नेपालले पुस्तकालयलाई आर्थिक रूपमा सक्षम बनाउन एम्बुलेन्स, भिडियो क्यामेरा, प्रिन्टर, 15 ल्यापटप, फोटोकपी मेसिन र 5 जग्गामा माछा पोखरी पनि बनाइदिएको थियो। स्थानीय बालबालिका यहाँ रहेको ल्यापटपमा अध्ययन गर्दै आफ्नो ज्ञानको दायरा बढाउने गर्थे। तर 4 यता यो पुस्तकालय गाउँपालिका प्रमुख सुरेश प्रसाद कुर्मीको मुठीमा पुगेको छ। गाउँपालिका प्रमुखको मुठीमा पुगेसँगै अहिले पुस्तकालयको अवस्था एकदमै खराब बनेको छ। पुस्तकालयमा रहेका ल्यापटप, क्यामेरा, प्रिन्टर लगायतका सबै सामग्री गाउँपालिका प्रमुख कुर्मीको घरमा पुर्याइएको स्थानीयले आरोप लगाएका छन्। भानु पुस्तकालयको लाउमा पोखरी हो। यो पोखरीको कति आम्दानी गयो के गयो 2067 सालदेखि अहिलेसम्म कुनै थाहा ठेकाना छैन। उहाँ कहाँ राख्नुभएको छ, कुन खातामा राख्नुभएको छ त्यो थाहा छैन। यति मात्र होइन, हामी जति पनि युवाहरू थियो पहिला त्यही भानु पुस्तकालयको लाइब्रेरीमा पढ्न जान्थ्यौँ। त्यहाँ पढ्न लाइब्रेरी त्यो ल्यापटपद्वारा हामी बेसिक कोर्स एकाउन्टिङ प्याकेज पनि गर्थ्यौँ। त्यसको प्रमाणपत्र हामीलाई पाएका छौँ। तर अहिले त्यो लाइब्रेरी एकदम नष्ट भइसकेको छ। पुस्तकालयको बारेमा बताउँदा सम्झिके बनल बा अध्यक्ष बिगड्ले बा त्यहीँकै बोर्ड सदस्यमा बा ऊ बिगड्ले बा यति मात्र नभई गाउँपालिका प्रमुखले पुस्तकालयमै आफ्नो सहकारी पनि खोलेका छन्। पुस्तकालयको एउटा कोठा भाडामा दिएर त्यसबाट आउने पैसा पनि आफैले लिने गरेका छन्। एम्बुलेन्स पनि गाउँपालिकाको काममा प्रयोग भइरहेको स्थानीयले गुनासो गरे। स्थानीयले प्रहरीको सहयोगमा पुस्तकालय खोल्ने प्रयास नगरेका पनि होइनन्। तर गाउँपालिका प्रमुख कुर्मीले आफ्नै तालचा लगाएर स्थानीयलाई पुस्तकालयमा आउनै दिएनन्। त्यस्तै पोखरीको आम्दानीको हिसाब किताब पनि कतै देखाएका छैनन्। दर्शकहरू, स्थानीय सरकारका प्रतिनिधिहरूको ज्यादती र मनोमानी र उहाँहरूको क्रियाकलाप यस किसिमको रहेको छ। यस किसिमका रिपोर्टहरू प्रस्तुत गर्नुपर्दा अत्यन्त दुःख लाग्छ, किनभने स्थानीय सरकारका प्रतिनिधि, जनताले चुनेका प्रतिनिधिहरू आफ्ना गाउँठाउँमा भएका एउटा पवित्र उद्देश्यले बनाइएको र विशेष गरी बालबालिकाहरूको भविष्य सुनिश्चित गर्नका लागि र उज्यालो पार्नका लागि निर्माण भएको पुस्तकालय जस्तो पवित्र क्षेत्रको यसरी विशेष गरी आफ्नो मुठीमा लिएर त्यसलाई विनाश गर्ने भनौँ अथवा नाश गर्ने भनौँ र यसको औचित्यलाई समाप्त पार्ने किसिमको यति बेला क्रियाकलाप जनप्रतिनिधिबाट भइरहेको छ। र उनले विशेष गरी गाउँपालिकाका जो जनप्रतिनिधि छन् उहाँले यति बेला यो पुस्तकालय आफ्नो हातमा लिएर त्यहाँ रहेका जति पनि सम्पत्तिहरू छन्, कम्प्युटर, ल्यापटप, प्रिन्टर लगायतका अन्य विभिन्न सामग्रीहरू आफूले घरसम्म पुर्याइदिएको र एम्बुलेन्स पनि अहिले गाउँपालिकाको काममा प्रयोग भइरहेको बारे जानकारी प्राप्त भएसँगै हामीले यो विषयलाई लिएर रिपोर्ट प्रसारण गरेका हौँ। र विशेष गरी 4 यता यो पुस्तकालय ती गाउँपालिका अध्यक्ष सुरेश प्रसाद कुर्मीको नियन्त्रणमा छ र यो नियन्त्रणमा रहेदेखि नै त्यहाँ रहेका सामग्रीहरू उहाँको घरमा पुगेको छ र त्यसको विशेष गरी दुरुपयोग हुने क्रम बढेको छ। र यति मात्र होइन, पुस्तकालय भवनमा यति बेला उनले भाडामा दिएर त्यो भाडा समेत लिएको बारे हामीलाई जानकारी प्राप्त भएको छ। यसबारे हामी जानकारी लिन्छौँ र यति बेला हामीसँग स्थानीय श्याम पटेल हामीसँग जोडिनु भएको छ। श्याम पटेलजी, उहाँसँग कुराकानी गर्छौँ। श्यामजी, स्वागत छ यहाँलाई कार्यक्रममा। ल ल, धन्यवाद। हजुर, अब बताउनुहोस् त यो पुस्तकालयको अवस्था के हो? हुन त हामीले रिपोर्ट मार्फत दर्शकहरूलाई देखाइसकेका छौँ, अलिकति विस्तृतमा बताउनुहोस् न, यसरी गाउँपालिकाको अध्यक्षको हातमा यो पुस्तकालय किन गयो र उहाँले यसमाथि आफ्नो नियन्त्रण किन जमाउन खोज्दै हुनुहुन्छ? यो पुस्तकालयको सबै कुरा उहाँ नै गर्नुहुन्छ। हामीहरू कतिचोटि हजुर उहाँलाई भन्दाखेरि तपाईँ यो
यो बैठक बसाल्नुस् अनि कहिले पनि बैठक पनि नबसाल्ने अनि पुस्तकालयको सबै त्यहाँ आठवटा कम्प्युटरहरू थियो हजुर अनि यो क्यामेरा थियो अनि यो यो 42 इन्चीको तपाईँको एलइडी थियो त त्यो शिक्षामूलक कार्यक्रम गर्नको लागि हजुर अनि त्यसमा यो खेलकुद सामग्रीहरू थियो अनि यो क्यामेराहरू थियो ऊ सबै विवाहमा साटा बाँध्नको लागि आफ्नो यो भाइ भतिजालाई उनी हामीहरू कतिचोटि विरोध गर्दा पनि त्यो सामान पनि त्यो त्यसमा ल्याउनु भएन अनि आफ्नै त्यो दादागिरीको कारण पहिले पनि यो यो सिडिओ अफिसमा पनि निवेदन पर्या थियो अनि त्यहाँ पनि तपाईँ यो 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 साधारण सभा गरेर हजुर अब यो टाइम तपाईँको छैन अनि साधारण सभा गर्नुहोस् अनि नयाँ त्यो कार्य समितिले अब जुन निर्णय गर्छ त्यही त्यही हुन्छ कहिले कहिले पनि मिटिङ पनि नबसाउने साधारण सभा पनि नगर्ने अब यो गाउँपालिका अध्यक्ष भइसकेपछि नि उहाँ चाहिँ अहिले त्यसैमा एउटा यो रुम आफ्नै मनमर्जीले रुम पनि बनाउनु हो कसलाई ठिका दिनुभयो आफ्नो छोराकोलाई त्यो उपभोक्ता राखेर उहाँको छोरा नै त्यो बनायो अनि बोर्डको एकैछिन होल्डमा रहनु होला एकैछिन होल्डमा रहनु होला हामी यति बेला अध्यक्षज्यूलाई टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका थियौँ उहाँले फोन उठाउनु भएको छैन जो सुरेश प्रसाद कुर्मी हुनुहुन्छ धोबिनी गाउँपालिकाका अध्यक्ष उहाँले हाम्रो फोन उठाउनु भएको छैन र हामीले यति बेला सम्पर्कमा ल्याएका छौँ उपाध्यक्ष पारसनाथ प्रसाद कुर्मी हाम्रो सम्पर्कमा हुनुहुन्छ उपाध्यक्षज्यू स्वागत छ यहाँलाई कार्यक्रममा मेरो पनि स्वागत हजुर अब हुन त हामीले अध्यक्षसँग प्रत्यक्ष रूपमा यो सरोकार रहेको विषय हुनाले उहाँलाई सम्पर्क गर्ने कोसिस गऱ्यौँ उहाँले हाम्रो फोन उठाउनु भएको छैन र यद्यपि यो गाउँपालिकासँग नै सरोकार रहेको विषय हुनाले तपाईँसँग कुराकानी गर्न खोजिरहेका छौँ जो लङ्गडी गाउँको भानु सामुदायिक पुस्तकालयको यति बेला त्यहाँ रहेका सामग्री हजुर त्यहाँ रहेका सामग्रीहरू हजुर एकैछिन मलाई प्रश्न गर्न दिनुहोस् न न हतोत्साहित नहुनुहोस् एकैपटक मलाई प्रश्न गर्न दिनुहोस् मेरो प्रश्न सकाउन दिनुहोस् उपाध्यक्षज्यू त्यस पछाडि जवाब दिनुहोला अब यो विशेष गरी यो पुस्तकालयको अवस्था एकदमै खराब बनिरहेको छ त्यहाँ रहेका जे जति आर्थिक रूपले सक्षम बनाउनका लागि जे जति सामग्रीहरू त्यहाँ रियल नेपालले दिएको थियो कम्प्युटर क्यामेरा लगायत अन्य एम्बुलेन्स यसको दुरुपयोग भइरहेको छ गाउँपालिका अध्यक्षले आफै आफ्नो घरमा पुर्याउनु भएको छ र सँगसँगै पुस्तकालय भवनमा सहकारी खोल्नु भएको छ र एउटा कोठा भाडामा दिएर त्यसको रकम समेत आफै लिइरहनु भएको छ भन्ने जानकारी प्राप्त भएको छ के हो वास्तविकता यो सताइएको कुरा हो हजुर हजुर सामुदायिक भवनलाई एकदम जस पारिदिनु भयो त्यस्तो कुनै झुटो कुरो होइन हजुर एम्बुलेन्स पनि त्यस्तै बिग्रेको एम्बुलेन्स उता के गर्नुभयो कि त्यो धेरै दिन पोखरिया हस्पिटलमा थियो त्यतिमा पोखरिया यो प्रहरी चौकीमा हजुर धेरै दिन त्यहाँ बस्यो त्यसपछि उहाँ ल्याएर गाउँपालिकामा बनाएर चलाइराख्नु भएछ हजुर तर उहाँकै भानु पुस्तकालयबाट उहाँको केही अहिले वास्ता छैन अब उहाँ उहाँ नै अध्यक्ष भानु पुस्तकालयको हजुर अब त्यहाँ जुन जसले भन्दैछ त्यसले ठिकै छ हजुर छैन त्यहाँ त्यसमा अब गाउँपालिका अध्यक्षमाथि जो सुरेश प्रसाद कुर्मी हुन् उहाँमाथि लागेका सबै आरोपहरू सत्य हुन् त्यसो भए अब सबै लागेको हजुरले त भन्नुभयो त्यो एम्बुलेन्सहरू कोठा लगाएको भाडा कोठा त भाडा सायद लगाएको छैन होला हजुर हाम्रो गाउँपालिका तर्फबाट त्यसमा करिब 30 लाख रुपियाँ जति हामी दिएर त्यहाँ कोठा बनाइदिएछौँ कहिले काहीँ मिटिङ गर्छौँ हजुर अरू तर भाडा लगाएको यो त मलाई कुरो थाहा छैन हजुर अब त्यहाँ रहेको एम्बुलेन्स भिडियो क्यामेरा प्रिन्टर 15 ल्यापटप फोटोकपी मेसिन र 5 कट्ठा जग्गामा माछा पोखरी पनि बनाइदिएको स्थिति थियो यो जे जति सामग्रीहरू छन् भिडियो क्यामेरा प्रिन्टर 15 ल्यापटप त्यो त्यहाँ छ त त्यो पुस्तकालयमा छ त अब म त हेरे छैन हजुर निरीक्षण पनि म गरेको छैन निरीक्षण गरे म भनिहाल्थेँ कि त्यस्तो गर्नु भएछ तर उहाँको त्रुटि त छ हजुर यसमा म त भन्न पनि
त्रुटि तपाईँको छ। उपाध्यक्षज्यू, अब एउटा पुस्तकालय, गाउँपालिकाभित्र रहेको पुस्तकालय जो रियल नेपालले बनाइदिएको थियो र त्यसको आर्थिक सक्षमताका लागि भन्दै यति धेरै सामग्रीहरू त्यहाँ दिइएको छ, तर त्यो सामग्रीहरू कुनै एक जनप्रतिनिधिको घरमा पुग्छ र सँगसँगै एम्बुलेन्स बिना कुनै कारण अन्य प्रयोजनका लागि प्रयोग हुन्छ भने तपाईँहरू स्थानीय प्रतिनिधिहरू के हेरेर बसिरहनु भएको छ सर? अब हामीहरूले हेरिरहेका छौँ हजुर, अब जो जो त्यहाँ कमिटीमा छन् उनीहरूलाई त खोज्ने डाको हुनुपर्छ। त्यसको जुन समिति छ त्यसमा उसले खोजे भने त हुन्थ्यो, अब सबैले खोजिरहेको छैन भने अब के गर्ने? यति धेरै स्थानीयले गुनासो गरिरहेका छन् तपाईँका मतदाताहरूले गुनासो गरिरहेका छन्, जसले यो यसको उपभोग गर्ने हुन्, जो बालबालिकाहरू त्यहाँ गएर पढ्ने हुन् र आफ्नो भविष्य उज्यालो बनाउनका लागि विशेष गरी त्यहाँ गएर ज्ञानको दायरा बढाउने गर्थे, ती सबैले गुनासो गर्दा गर्दै पनि यसलाई किन तपाईँहरूले खोजबिन गर्न सक्नु भएन, यसलाई लिएर किन तपाईँहरू अलिकति सिरियस हुन सक्नु भएन? अब सर खोजिरहेछ, मान्छे त खोजिरहेछ, धेरैचोटि त्यहाँ पुस्तकालयमा म हेरेछु कि उनीहरू आएर खोजेछन्, तर अहिलेसम्म केही जस्तो छ त्यस्तै छ, यो त सत्य कुरो हो। यसमा त म पनि भन्छु कि उहाँले इन्ट्रेस्ट यो माथि नदिकन अब आफू हट्नुभयो त अरूलाई अध्यक्ष थोपेर दिनु पर्थ्यो नि हजुर। आफू जब त्यहाँबाट निस्किनु भयो त अध्यक्षहरूलाई बनाएर अरूलाई सञ्चालन गर्नुको लागि त दिनु पर्थ्यो, उहाँले घरमा लगेर जानुभयो नि त, तर उहाँले दिनुभयो छैन, उहाँले घरमा लिएर जानुभयो। अब यति हुँदा हुँदै पनि त्यसको अनुगमन गर्ने, त्यसको छानबिन गर्ने निकाय त तपाईँहरू पनि हो नि त, स्थानीय सरकार पनि हो कि तपाईँ अध्यक्षज्यूसँग डराउनु भएको के हो? होइन, हामी डराएका छैन। अब कसैले स्थानीय सरकारमा आएर खोज्छ, म कहाँ निवेदन दिन्छ, तब न म बरु खोज्छु। त्यति धेरै स्थानीयले गुनासो गरिरहेका छन् सर, एकजना स्थानीयको गुनासो सुन्नुहुन्छ? आजसम्म त म यति धेरै कुराहरू तपाईँ आफैलाई जानकारी छ, उहाँले बुझाउनु भएको छैन सामग्रीहरू भनेर, घरमै लग्नु भएको छ भनेर तपाईँ स्वयं बताइरहनु भएको छ, अब त्यो निवेदन चाहिँ के का लागि पर्खिनु भएको छ सर? अब होइन, म सुनेको कुरा त भनिरहेको छु हजुर, म पनि त त्यस्तै सुनेछु, यस्तै यस्तो पुस्तकालयमा चलिरहेछ, म हेर्न त त्यहाँ गएका छैन। तपाईँले सुनेपछि यो अनुगमन गर्नुभयो त, छानबिन गर्नुभयो त, तपाईँ एक गाउँपालिका उपाध्यक्ष जिम्मेवार व्यक्ति हो। म अनुगमन त्यसको गरे छैन सर, झुटो म किन बोलो, किन गर्नुभयो, किन गर्नुभयो? म माथि कसैले निवेदन पनि दिएको छैन कि म गएर अनुगमन गरौँ। त्यही हाम्रो प्रश्न उपाध्यक्षज्यू, किन गर्नुभयो नि त? यति धेरै कुराहरू तपाईँले सुन्नुभयो, यति धेरै स्थानीयका गुनासोहरू छन्, तपाईँ स्वयंलाई थाहा छ त्यहाँ अध्यक्षज्यूले बुझाउनु भएको छैन भन्ने कुरा थाहा हुँदाहुँदै तपाईँ एक गाउँपालिकाको जिम्मेवार व्यक्ति, जनप्रतिनिधि, स्थानीय सरकारको प्रतिनिधि, आफ्ना गाउँमा भएको पुस्तकालयको सामग्रीहरूको बारेमा र सँगसँगै त्यो पुस्तकालयको दुरुपयोग भइरहेको छ भन्ने थाहा हुँदाहुँदै किन मौन बस्नु भएको हो? मौन त कसैले खोजेकै छैन, त्यसैले मौन बसेको छ। तपाईँ त मौनै बसेको जस्तो देखियो, त्यस्तो भइरहेछ त, चाको हुन्छ, अब कसैले दिएकै छैन भने चाको छैन, त्यति कुरा त्यही हो कि अध्यक्षज्यूसँग डराउनु भएको तपाईँ? होइन, डराउने कुरो छैन हजुर, म डराउने मान्छे पनि होइन। कि उहाँलाई सहयोग गर्नुभएको त, कि ल जे छ ठिक छ, जे गर्नु भएको छ गजब गर्नु भएको छ अध्यक्षज्यू, ठिक छ हामी केही पनि बोल्दैनौँ भनेर भन्नुभएको के हो? होइन होइन, हामीहरू त्यस्तो छैन, अब नजायज काममा किन सहयोग गर्ने, जायज काममा मान्छे सहयोग गर्छ। नजायज काममा किन प्रश्न उठाउन सक्नुभयो नि त सर, एक जनप्रतिनिधि भएर किन उठाउन सक्नु भएन, प्रश्न किन गर्न सक्नु भएन, छानबिन किन गर्न सक्नु भएन, अनुगमन किन गर्न सक्नु भएन, यसबारे प्रश्न किन उठाउन सक्नु भएन सर? अब आएर जनताले कम्तीमा जो त्यहाँ छ ऊ आएर त भन्नु पर्यो नि, यस्तो यस्तो यहाँ भइरहेछ भनेर। जनताको कुरा सुन्नुहुन्छ, जनताको कुरा सुन्नुहुन्छ, तपाईँ स्वयंलाई पनि थाहा छ, स्थानीयजी पटेल सर सुन्दै हुनुहुन्छ हामीलाई? पटेल सर सुन्दै हुनुहुन्छ? हेलो पटेलजी, सुन्दै पटेलजी सुन्दै हुनुहुन्छ? ल बताउनुहोस् त, यति बेला उपाध्यक्षज्यू त हामीलाई कुनै पनि जनताले गुनासो गरेनन् यो बारेमा, थाहा त हामीलाई छ, तर हामीलाई गुनासो आउनु पर्यो, निवेदन आउनु पर्यो, त्यस पछाडि मात्रै हामीले गर्छौँ, निवेदन पर्खेर बसिरहनु भएको छ उहाँ त। त्यहाँ पनि निवेदन परेको छ, यो सिडी अफिसमा पनि परेको छ, अनि त्यहाँ परेको छैन, तर उहाँलाई सबै जानकारी छ तपाईँहरूलाई, यो बोर्डमा पनि अनि कार्यकारी अधिकृतलाई पनि, तर मसँग त हजुर मैले भन्नुभएको छैन,
यो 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 पुस्तकालयको लागि 4 लाख रुपियाँ छुट्याउनको लागि कति त्यहाँ पैटर्न पनि होला भएको भएको थियो सबै ऊ सबैजना मान्छेलाई ए यो यो यत्रो यत्रो भएछ भनेर अनि 4 लाख रुपियाँ यो जबरजस्ती त्यहाँबाट निकालेर अनि पुस्तकालयको गाडी बनाएर त्यसमा गाउँपालिका यो थोप्ली गाउँपालिका लिखेर तपाईँहरू चलाइराख्नु भएछ। अब सुन्नु हामीहरू के भने हामीहरू निर्णय गरे छ परिषदबाट बुझ्नुभयो कि जे जब उहाँको समितिले लेखेर दिन्छ अब ठिक छ उपाध्यक्षज्यू तपाईँ निवेदन कुरेर नबस्नुहोस्। तपाईँ स्वयंलाई थाहा छ तपाईँको गाउँपालिकाले एम्बुलेन्स प्रयोग गरिरहेको छ, अध्यक्षले त्यहाँका जति पनि सामग्रीहरू छन् आफ्नो घरमा पुर्याउनु भएको छ, क्यामेराहरू विवाह व्रतबन्धमा खिच्नका लागि प्रयोग गरिरहनु भएको छ। यसरी यो पुस्तकालयको दुरुपयोग भइरहेको छ भने तपाईँलाई पनि थाहा छ र सँगसँगै हामीले पनि तपाईँलाई जानकारी गराइसक्यौँ। तपाईँको कानमा यो कुरा पुगिसकेको छ उपाध्यक्षज्यू, अब तपाईँले पहल गर्नुहुन्छ कि गर्नुहुन्न यो विषयलाई लिएर? अब यो विषय लिएर म पहल गर्छु, तपाईँ कुरा त म गर्छु। तपाईँ कहिले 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 छानबिन गर्नुहुन्छ? हामी यो विषयलाई लिएर तपाईँसँग फेरि पनि जवाफ लिनेछौँ। कहिले छानबिन गर्नुहुन्छ र कहिले तपाईँले यो विषयलाई लिएर पहल गरिदिनुहुन्छ? अब ल सबभन्दा ठुलो पर्छ देशमा जुन समिति छ नि, हजुर समितिले एकचोटि मसँग भेट्नु पर्यो, भोलि नै भेटो। तपाईँ भेट्नुहुन्छ कि? अब तपाईँले गर्नु पऱ्यो क्या सर, तपाईँ समितिले गर्ने होइन, तपाईँ गर्नु। तपाईँले जानकारी पाइसक्नु भएको छ आफ्नो गाउँठाउँमा भएको विकृतिबारे, यसरी दुरुपयोग भइरहेको छ भन्ने जानकारी तपाईँले आइसके पछाडि तपाईँ कसरी मौन बस्न सक्नुहुन्छ कि सर? तपाईँको जिम्मेवारी त यही हो त, एक जनप्रतिनिधि भएर। सर तपाईँलाई ताला तोड्नुहोस् भनेको छैन, त्यहाँ जानुहोस्, छानबिन गर्नुहोस्, समितिले के गरिरहेको छ भन्नुहोस्, पत्रकार बोलाउनुहोस्, सञ्चारकर्मीहरूलाई त्यहाँ बोलाउनुहोस्, यस्तो गलत भइरहेको छ भन्ने आँट गर्न सक्नुहुन्न सर? त्यति आँट छैन तपाईँलाई जनताको मत लिएर? तपाईँ त्यो अनुगमन समितिको संयोजक पनि हुनुहुँदो रहेछ त गाउँपालिकाको, तपाईँ जस्तो जिम्मेवार व्यक्ति मौन बसिरहनु भएको छ, के सेटिङ चलिरहेछ सर? निवेदन पर्खेर बस्नुहुन्छ सर, जनताको मत लिएर गाउँमा भइरहेको नाजायज कुरा गलत कुरालाई गलत भन्न सक्नुहुन्न सर? भन्छ नि, किन भन्दैन? अब खै त तपाईँले भन्न सक्नु भएको खै त, अहिलेसम्म भन्न सक्नुभयो त तपाईँले? कतिचोटि हामी भनेको छौँ अध्यक्षजीसँग, हामी भनेकै छौँ कि तपाईँ पुस्काले यस्तो यस्तो गर्नुभएछ, यसले राम्रोसँग यही गर्नु सर, मान्नुहुन्न भन्ने स्थानीय प्रशासनको सहयोग लिनुहोस्, स्थानीय प्रशासनको सहयोग लिनुहोस्, मिडियाको सहयोग लिनुहोस्, आफ्नो अधिकारको प्रयोग गर्नुहोस्। एक संयोजक हुनुहुन्छ तपाईँ अनुगमन समितिको, त्यति मात्र नभई एक जनप्रतिनिधि हुनुहुन्छ त्यो गाउँपालिकाको सर, यति धेरै अधिकार छ, तपाईँ आफ्नो अधिकार प्रयोग गर्न सक्नुहुन्न? सक्नुहुन्छ कि हुन्न? ल यति बताउनु सर, यो पुस्तकालयमा भएका जे जति पनि व्यतिथि छन् यसलाई तपाईँ नियन्त्रण गर्न, यसलाई अनुगमन गर्न तपाईँ सक्नुहुन्छ कि सक्नुहुन्न? यति बताउनुहोस् त। सक्नुहुन्छ? तपाईँका सारा मतदाता सारा जनताले सुनिरहेका छन् यो आवाज। सक्नुहुन्छ? कहिले अनुगमन गर्नुहुन्छ यो बताउनुहोस् त, कहिले तपाईँ समन्वय गर्नुहुन्छ? स्थानीय प्रशासनको साथ लिनुहोस्, मिडियाको साथ लिनुहोस्, स्थानीय नागरिकको साथ लिनुहोस्, आफ्नो अधिकारको प्रयोग गर्नुहोस्। कहिले गर्नुहुन्छ ल बताउनुहोस्? अब भोलि म चाहे पर्सिमा गएर हेर्छु। तपाईँलाई दुई दिन पछाडि हामी फेरि पनि कल गर्छौँ, दुई दिन पछाडि फेरि पनि हामी सम्पर्क गर्नेछौँ, अहिलेका लागि हस् यो विषयलाई गम्भीरताका साथ लिनुहोस् र यसलाई समाधान गर्ने कोसिस गर्नुहोस्। हामी दुई दिन पछाडि तपाईँलाई फेरि पनि सम्पर्क गर्नेछौँ। हस् धन्यवाद। र सँगसँगै म पटेलजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँ पनि एकपटक उपाध्यक्षज्यूले बताउनु भएको छ, उहाँले बताएअनुसार दुई दिन पछाडि आफू अनुगमन गर्ने र यो विषयलाई पहल गर्ने बताउनु भएको छ, उहाँले आफ्नो कदम अगाडि बढाउनुहुन्छ हुन्न, यसबारे हामीलाई जानकारी गराउनु होला। तपाईँलाई पनि समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। दर्शकहरू, यति बेला हामीले विशेष गरी गाउँपालिकाका अध्यक्ष जो माथि यो आरोप रहेको छ, जसले पुस्तकालयका सामग्रीहरू आफ्नो घरमा पुर्याएका छन् र पुस्तकालयको भवनमा सहकारी खोलेका छन्, कोठा भाँडामा दिएर त्यो पैसा आफूले असुलिरहेका छन्, ती व्यक्तिलाई हामीले सम्पर्क गर्ने कोसिस गर्यौँ तर उहाँले हाम्रो फोन उठाउनु भएन। त्यस पछाडि हामीले उपाध्यक्षको यस विषयलाई लिएर गम्भीर रूपमा ध्यानाकर्षण गराएका छौँ। गाउँपालिकाको अनुगमन समितिको संयोजक समेत हुनुहुन्छ, तर अहिलेसम्म उहाँहरू के कारणले मौन बसिरहनु भएको छ
यो बडो गम्भीर प्रश्न यति बेला उब्जिएको छ किनभने बालबालिकाले आफ्नो ज्ञानको दायरा बढाउन र आफ्नो भविष्य उज्यालो बनाउनतर्फ उहाँहरूलाई सहयोग मिलोस् भन्ने उद्देश्यले त्यहाँ पुस्तकालयको स्थापना गरियो र पुस्तकालयको आर्थिक उन्नतिका लागि सक्षम होस् आर्थिक हिसाबले भन्नका लागि त्यहाँ एम्बुलेन्स ल्यापटप प्रिन्टर लगायतका अन्य सामग्रीहरू उपलब्ध गराइयो तर त्यो सामग्रीको दुरुपयोग एक जनप्रतिनिधि स्वयंले गरिरहेका छन् भिडियो क्यामेराले विवाह व्रतबन्ध खिचेर पैसा कमाउने माध्यम बनाइरहेका छन् ती अध्यक्ष जो हुनुहुन्छ सुरेश प्रसाद कुर्मीले हामी यस विषयलाई लिएर थप जानकारी आम दर्शकहरूलाई आगामी कार्यक्रममा गराउने नै छौँ भन्दै आजको महत्त्वपूर्ण विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु म्यानपावर कम्पनी दलाल एजेन्टले वैदेशिक रोजगारको सपना बोकेका नेपालीहरूलाई ठगेका र विभिन्न बहानामा शास्ति दिने गरेका फेहरिस्त झन् लामो हुँदै गएको छ वैदेशिक रोजगारीको क्षेत्रमा नेपालीहरूले भोगेका पीडा समस्याबारे कार्यक्रम कल 24 दिनहुँ गुनासो आउने गरेको छ त्यस्तै मङ्गलबारको कार्यक्रममा हामीलाई एक युवाले विदेश लैजाने भन्दै आफूलाई झुक्क्याएको गुनासो गरेका थिए आफूलाई सक्सेस मेन पावरका सञ्चालक बताउने गणेश मल्ल ठकुरीले दाङका महेन्द्र घरतीबाट दुवै पठाइदिन्छु भन्दै 2,50,000 रकम लिएको पीडितको गुनासो थियो तर विदेश पठाउने बारे कुनै टुङ्गो नभएको र बारम्बार विभिन्न बहानामा शास्ति मात्रै दिन थालेपछि म्यान पावर सञ्चालकको गलत नियत रहेको पीडितले बुझे र हाम्रो सम्पर्कमा आए परिवारको जीवनस्तर उकास्ने सपनासहित वैदेशिक रोजगारमा जाने प्रयत्नमा रहेका यी युवाले अन्ततः आफू विदेश नजाने र ब्याजमा ऋण निकालेर म्यान पावरलाई बुझाएको रकम फिर्ता दिलाइदिन माग गरे त्यसपछि हामीले लाइभ कार्यक्रममै म्यान पावर सञ्चालक गणेश मल्ल ठकुरीलाई यसबारे प्रश्न गर्यौँ तर उनले महेन्द्र घरतीलाई चिन्दा पनि नचिन्ने र विदेश पठाउँछु भनेर उनीसँग पैसा नलिएको समेत दावी गर्न भ्याए तर यता पीडितले विदेश जाने सपनामा काठमाडौँ धाउँदा धाउँदा ब्याजमा लिएको रकमले झनै बोझ थपिरहेको गुनासो निरन्तर गरिरहे लाइभ कार्यक्रममा आफूलाई बिना कुनै प्रमाण लालछना लागेको र चरित्र हत्या गर्न खोजिएको भन्दै आपत्ति जनाइरहेका सञ्चालक कार्यक्रम सकिएको करिब 10 मिनटमा हाम्रो कार्यालयमा आए र विभिन्न प्रोपोगान्डा गर्न सुरु गरे तर करिब 30 दिनदेखि काठमाडौँमा हन्डर खाइरहेका पीडितलाई पनि हामीले प्रमाणसहित उपस्थित गराएपछि यी ठग गणेश मल्ल ठकुरीको वास्तविकता थप पर्दाफास भएको छ यो फलोअप रिपोर्ट हेर्नुहोस् मङ्गलबारको कार्यक्रम कल 24 हामीलाई एउटा गुनासो आयो दाङका महेन्द्र खर्तीले वैदेशिक रोजगारीको सपना बुनेको आफू म्यान पावर कम्पनीबाट ठगिएको गुनासो गरे उनले सक्सेस म्यान पावर कम्पनीका सञ्चालक बताउने गणेश मल्ल ठकुरीले 2,50,000 दुवै पठाइदिन्छु भन्दै ठगी गरेको आरोप लगाएका थिए यो सुन्नुहोस् अस्ति आएको म कति 28 तारिक आएको थिएँ 28 गते त्यसपछि आजसम्म भोलि भन्छ पर्सि भन्छ अनि नभएपछि म अहिले भर्खर गएर आएको थिएँ अनि त्यसपछि म अब जाँदैन भनेर आएको सर के मेन पावरलाई पैसा बुझाएको भन्नुभयो तपाईँले हजुर कुन मेन पावरलाई हो मेन पावरको नाम छैन मलाई चाहिँ सक्सेस भन्दै थियो ए तपाईँसँग पैसा लिइसक्यो तपाईँसँग पैसा लिने व्यक्तिको नाम चाहिँ के हो गणेश मल्ल हजुर के का लागि लिनुभयो कुन देश जाने तपाईँ तयारीमा हुनुहुन्थ्यो म दुबई जाने भनेर आएको थिएँ त्यसपछि हामीले यसको सत्य तथ्य बुझ्न लाइभ कार्यक्रममै आरोपित गणेश मल्ल ठकुरीलाई प्रश्न गर्यौँ तर यो आरोप कपोकल्पित भएको र लाञ्छना लगाएको उनले बताए यति मात्र नभई उनले प्रमाणका आधारमा प्रश्न गर्न र प्रमाण भए त्यो देखाउन हामीलाई चुनौती नै दिए उता पीडित महेन्द्र घरतीले आफूसँग पैसा पठाएको सबै कागजात प्रमाण भएको बताइरहेका थिए तर कार्यक्रम सकिएको करिब 10 मिनटमै बिना प्रमाण न्युज 24 टेलिभिजनले आफ्नो चरित्र हत्या गर्न खोजेको भन्दै सञ्चालक गणेश मल्ल हाम्रो कार्यालयमै उपस्थित भए र हाम्रा कार्यालयमा उनको इन्ट्री यसरी भयो कि लाग्थ्यो उनी गुण्डागर्दी सैन्यको नियत राखेर नै आएका थिए दुईजना सेक्युरिटी गार्ड सहित उपस्थित हातमा फुलको गुच्छा तर नियत भने गलत विभिन्न प्रोपोगान्डा गर्न माहिर यी गणेश मल्लले त्यसपछि सुरु गरे फेसबुक लाइभ र उनी न्युज 24 माथि निकै खोलिए हाम्रो कार्यालय आए लगतै उनको हरकत एकैछिन हेरौँ
भित्र गइसकेपछि सुन्नु न उहाँ उसले चारैतिरबाट क्वेशन गर्ने अनि त्यहाँबाट भिडियो गर्ने होइन उनले हामीलाई निरन्तर प्रमाण देखाऊ मात्र भनिरहे त्यसपछि पीडित महेन्द्र खर्तीलाई प्रमाण सहित हाम्रो कार्यालयमा उपस्थित हुन आग्रह गर्यो र उनी हाम्रो कार्यालयमा रकम पठाएको प्रमाण सहित उपस्थित पनि भए र यी गणेश मल्ल ठकुरी ठग रहेछन् भन्ने प्रमाणित हुन एक सेकेन्ड पनि लागेन यिनले विदेश पठाउने बहानामा पीडितलाई दिनोसम्म दुःख दिएका रहेका छन् आज बल्ल बल्ल दिनु हो त्यही पनि आज एक महिनाको ब्याज पाकिसक्यो बिस तारिक बिस तारिक ब्याज हुन्छ एक महिनाको त्यो पनि तिर्नु पऱ्यो मैले कसरी तिर्ने अब मलाई घर के भन्छ नि कानुन घर बसेछ खाएको छ होइन कति घर बसेर ल भने भनेर त्यो पैसा कसरी तिर्ने अब म त इन्डिया जानु पऱ्यो प्रत्यक्ष रूपमा पीडितको यति धेरै कुरा सुनेपछि सञ्चालक गणेश मल्लले आफ्नो बोली फेरे र चिन्ता पनि नचिने र कुनै आर्थिक कारोबार नभएको दावी गरिरहेका उनले आफूले चेक समेत दिएको बताए तर यति स्वीकार गर्दा पनि उनी अझै पनि आफूले गल्ती गरेको मान्न तयार थिएनन् तर बेला बेला धम्क्याउने गर्दै आएका गणेश मल्लले मिडियामा आइसकेपछि अब आफ्नो ज्यानलाई कहीँ कतै तलमाथि हुने हो कि भन्दै पीडित भने चिन्तित बनेका थिए तर अब त गर्नुहुन्छ होला जस्तो लाग्छ क्या मलाई यति मात्र नभई सञ्चालक गणेश मल्लले पीडितलाई म्यान पावरको नाम समेत गलत भनेको पाइयो सक्सेस म्यान पावर भनिए पनि वास्तविक नाम भने त्रिशुल ग्रुप अफ कम्पनी रहेको बुझियो ठग्न खोजेका प्रमाणित नै भएपछि प्रहरीको टोली हाम्रो कार्यालयमा आयो र यी ठग गणेश मल्ललाई नियन्त्रणमा लियो तर यति मात्र नभई ठग मल्लले पीडित घरतीलाई महाराजगञ्ज प्रहरी चौकीमै देखिस मेरो पहुँच भन्दै धम्काइरहेको र पैसा फिर्ता गर्न चासो नदिएको घरतीले हामीलाई जानकारी गराए अनि हाम्रो टिम महाराजगञ्ज प्रहरी चौकीमै पुग्यो र पीडित घरतीको काठमाडौँमा एक महिना बस्दा लागेको खर्च सहित सबै तिर्ने सहमति समेत भयो दर्शकहरू यसरी दलाल आफै ठग्ने त्यस पछाडि आफ्नै ठुलो स्वर पार्ने र आफै यसरी पीडितहरूलाई ठग्दै हिँडे पनि आफै ठुलो बन्न खोज्ने यस किसिमको उदाहरण यो हिजोको कार्यक्रममा प्रष्ट भएको थियो र त्यसैलाई हामीले फलोअप गरिसके पछाडि हाम्रो कार्यक्रम सकिएको 10 मिनटभित्रै यी जो आरोपित व्यक्ति थिए यी ठग गणेश मल्ल ठगुरी आए विशेष गरी उनी आएर विभिन्न किसिमको प्रोपोकाण्डहरू गर्न खोजे हामीलाई बिना कुनै प्रमाणमा प्रश्न गरेको भनेर भन्न खोजे र प्रमाण देखाउन चुनौती समेत दिए त्यस पछाडि हामीले पीडितलाई पनि बोलायौँ आफ्नो सप्रमाण आफूले ब्याङ्कमा पठाएको भाउचरहरू रकम पठाएको जति पनि कागजातहरू छ ती सबै कागजातहरू लिएर उपस्थित हुन भन्यौँ र पीडित पनि हाम्रो कार्यालयमा आइसके पछाडि यी ठग गणेश मल्ल ठगुरीको पर्दाफास भएको छ यस विषयलाई लिएर हामी कुराकानी गर्ने कोसिस गर्दैछौँ यति बेला पीडित जो हुनुहुन्छ महेन्द्र घर्ती हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ महेन्द्रजी स्वागत छ यहाँलाई कार्यक्रममा हजुर सर नमस्कार हजुर अब विशेष गरी हिजो प्रहरीमा सहमति पनि भयो यहाँको रकम जे जति छ ब्याज सहितको रकम र तपाईँ काठमाडौँ बस्दा लागेको सबै जे जति खर्चहरू छ यो रकम बुझाउने सहमति भएको थियो तपाईँले पाउनुभयो रकम पाएको थिएन सर अघि बोलाउनु भएको थियो मलाई त्यहाँ चक्रपथमा गएर आएँ मैले भरे 5 बजे आउँछु भेटाउँदा भन्नुभएको थियो ए आज 5 बजे तपाईँलाई दिन्छु भन्नुभएको छ उहाँले हजुर अहिले अनि के भन्नु भने त्यहाँ आउनु तपाईँलाई म दिन्छु भन्नुभयो हजुर बिहान म 11 बजे पुगेको थिएँ त्यहाँ होइन हजुर अनि अहिले उहाँले के भन्नुहुन्छ भने म बाहिर छु अहिले यता छु भनेर टाढ्नु भयो अनि त्यहाँ पर्सिमा बसेँ अन्त फेरि ल त ठिकै छ नि त म 5 बजे आउँछु भनेर फेरि फर्केर यता आउँदैछु भर्खर आउँदैछु सर अब अहिले पनि विशेष गरी तपाईँलाई धम्क्याउने तपाईँलाई त्यस्तो किसिमको नदिने किसिमको मनसाय उहाँले राख्नु भएको छ कि के छ पछिल्लो तपाईँको फोन वार्तामा केही छ त्यस्तो किसिमको उहाँको आशय नियत बुझ्न सकिन्छ कि दिन्छु भन्ने काम चाहिँ गर्नुभएको छैन हजुर तर त्यो हिजो भने अनुसारको त्यो अहिले व्यवहारमा देखाउनु भएन अब विशेष गरी तपाईँले पाउने अपेक्षा गर्नु भएको छ कि छैन उहाँले दिनुहुन्छ जस्तो लाग्छ कि लाग्दैन अब किनभने प्रहरी समक्ष पनि जस्तो पनि छैन र त्यो चेकमा पनि 40 दिनको काटिदिनु भयो रहेछ हजुर त्यत्रो 40 दिनसम्म 2 महिनाको ब्याज तिर्नुपर्छ मैले होइन सर हजुर
अनि उहाँले अब यति पैसामा त अब त्यो होटलको खाएको पैसामा त अब यति त्यस्तो गर्नुहुन्छ भने चाहिँ उहाँले त्यो पैसा दिनु होला जस्तो मलाई लाग्दैन फेरि। अब प्रहरीले के सहमति गरेको छ, विशेष गरी उहाँको त प्रहरीमा पनि ठुलो सेटिङ छ भन्ने बुझियो, तपाईँलाई त्यहीँ पनि धम्क्याउन खोजिएको रहेछ। मलाई चाहिँ केही उ गर्नु भएको थिएन, मलाई चाहिँ सोधपुछ गर्नु भएन, हामी दुईजना मात्रै आएको थियो गरेकोतिर म हजुर। त्यसपछि कुराकानी मसँग धेरै उहाँहरू प्रहरी जवानहरूले पनि खासै कुरा गर्नु भएन, उहाँले पुरै मसार्थ हिँड्नुहुन्थ्यो प्रहरी जवानहरूलाई होइन हजुर। अनि त्यसपछि मेरो कुरा सुनाइ भएन, अनि त्यसपछि पछि न्यू 24 को टिममा आउनुभयो, त्यसपछि आइसकेपछि यसरी हुँदैन हामीले कागजमा गरौँ भनेर कागज गरेर आएको हिजो। ए, कागज बिना नै तपाईँहरूलाई मौखिक रूपमा सहमति गर्ने कुरा भइरहेको थियो, हाम्रो टिम गइसके पछाडि त्यहाँ लिखित कागज सहमति जानु, अब तपाईँ अब जानु पछि मिल्नु त त्यही अब यताति भन्दै हुनुहुन्छ, अनि पछि फेरि अब टिम न्यू 24 को टिम आइसकेपछि त्यहाँ आएर यसरी हुँदैन कागज बनाउनु पर्छ सर भनेपछि बल्ल कागज बनाएर हिजो फर्केको सर। अब अहिले तपाईँको हातमा 2,50,000 को चेक छ होइन त? हजुर, त्यो 11 महिना 30 गतेको कति महिनाको छ? 11 महिना 30 गते। 11 महिना 30 गते भनेपछि अझै पनि त्यो 2 महिना बाँकी छ? 2 महिना बाँकी छ सर, अब त्यो ब्याज भइगयो, अहिलेको यो महिना पाक्यो, अर्को महिनाको अनि अब यो खर्चसहित कति रकम बुझाउनेले तपाईँले लिने सहमति भएको छ, सहमति पत्रमा के उल्लेख छ? हिजो चाहिँ त्यो होटलमा बसेको मात्र पैसा तिरेर पासपोर्ट ल्याइदिन्छु भोलि बिहान भन्नुभएको थियो हजुर, अनि म 10 बजीतिर त्यहाँ अहिले गएको थिएँ, तर उहाँले आउन मान्नु भएन, कहिले कहाँ छु भन्नुहुन्छ, कहिले कहाँ छु भन्नुहुन्छ हजुर। अब प्रहरीलाई तपाईँले बुझ्दाखेरि प्रहरीले के भन्नुभयो त, प्रहरी सँगै रहेर हाम्रो टिमका साथीहरूले सहमति गर्नुभएको थियो, प्रहरीले के बतायो तपाईँलाई? उहाँले भन्नुभयो त्यो भाउचर चाहिँ पछि त्यो गर्ने, त्यो जहिलेसम्म त त्यो छर्दिनु हजुर, तर त होटलको पैसा र पासपोर्ट चाहिँ भोलि दिन्छु भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको थियो, तर त्यो अहिलेसम्म दिनुभएको छैन। अब तपाईँलाई 5 बजेका लागि बोलाउनु भएको छ होइन त उहाँले? अहिले 5 बजेलाई बोलाउनु भएको छ, 5 बजेलाई भनेर बसिरहेको छु, बाटामा बसिरहेको छु। ठिक छ, 5 बजे तपाईँलाई दिइएन भने फेरि एकपटक हामीलाई सम्पर्क गर्नुहोला, हामी सम्बन्धित प्रहरी प्रशासनको ध्यान आकर्षण गराउनेछौँ यो विषयलाई लिएर, किनभने सहमति अनुसार उहाँले किन दिनु भएन तपाईँको पासपोर्ट र सँगसँगै तपाईँको जे जति रकमहरू छ फिर्ता लिनुपर्ने, त्यो रकम यदि उहाँले बुझाउनु भएन भने 5 बजे दिनु भएन भने त्यस पछाडि फेरि एकपटक हामीलाई सम्पर्क गर्नुहोला, हामी स्थानीय जो प्रहरी प्रशासन छ प्रहरी प्रशासनको ध्यान आकर्षण गराउनेछौँ। अहिलेलाई यो समय र जानकारीका लागि तपाईँलाई धेरै धन्यवाद। दर्शकहरू, यसरी युवाहरूलाई विदेश पठाउने बहानामा ठगिन्छ यी ठगहरूको बिगबिगी छ, र यिनै ठगहरूको प्रहरीमा पनि निकै ठुलो सेटिङ रहेको छ, यो घटनाले पनि प्रश्न पारेको छ, र यी विशेष गरी मौखिक रूपमा यो घटनालाई मिलाउन खोजिएको थियो, त्यहाँ प्रहरीहरूसँग पनि एकदमै राम्रो दोस्ती ती यी ठग जो छन् गणेश मल्ल ठकुरी, यी ठकुरीका त्यहाँ विशेष गरी ठग जो हुनुहुन्छ उहाँको सेटिङ पनि निकै राम्रो रहेको भन्ने किसिमको बुझिएको थियो, र प्रहरीको सेटिङमा यसरी युवाहरूलाई ठग्ने र आफ्नो दम्म देखाउने यो किसिमको क्रियाकलाप यसरी देखाइरहेको स्थिति छ, र उहाँहरूको थप वास्तविकता हामी जान्ने बुझ्ने कोसिस गर्दैछौँ, किनभने उहाँले विशेष गरी सक्सेस मेन पावर हो भनेर यी पीडित महेन्द्र घरतीलाई बताए पनि उहाँको वास्तविक मेन पावर भने त्रिशुल ग्रुप अफ कम्पनी रहेको भनेर बुझिएको छ, र यस मेन पावर कम्पनी र यी ठग गणेश मल्ल ठकुरीबाट अन्य व्यक्तिहरू पनि पीडित भएको भन्ने जानकारी हामीलाई प्राप्त भएको छ, हामी निरन्तर रूपमा यो विषयलाई हामी दर्शक महानुभावहरूलाई देखाउनेछौँ, र थप ठग जस्तो जसलाई उहाँले ठग्नु भएको छ यो ठगको फेहरिस्त हामी आम दर्शकहरूलाई देखाउनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 छौँ, हामी विशेष गरी कुनै आपद विपदमा पर्नु भएको छ, कुनै जिज्ञासाहरू छन् भने तपाईँले हामीलाई जानकारी गराउन सक्नुहुन्छ, र त्यो जानकारीका आधारमा हामी सम्बन्धित निकायलाई त्यससँग सम्बन्धित रहेर प्रश्न गर्नेछौँ। हामी कुनै पनि विषयवस्तु उजागर मात्र गर्दैनौँ, उठान मात्र गर्दैनौँ, त्यसको समाधान पनि खोज्ने प्रयास गर्छौँ, त्यो पनि लाइभ कार्यक्रम मार्फत। र यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको जानकारी प्राप्त भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हेलो, नमस्ते। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? अहिले चाहिँ म काठमाडौँबाट एउटा भर्खरै मात्र स्थित शिक्षा आयोगले हाम्रो एमपिएमएसको इक्जाम सञ्चालन गरेको थियो, यही इक्जाम दिएको एउटा परीक्षार्थी हो, र अहिले हामीले हाम्रो यो स्थित शिक्षा आयोगले हामी खुल्ला प्रतिस्पर्धीहरूलाई जुन एक किसिमको
पेलाङ गराएको छु, जुन एक किसिमको जवाब दिएको छ, यसको बारेमा म केही कुरा राख्न गइरहेको छु। शिक्षा शिक्षा आयोग हाम्रो जो गोविन्द केसी सरको मूल मञ्चमा आयो बन्यो, तर यसका बुढाहरू चाहिँ क्याबिनेट मिटिङबाट जाँदाखेरि नियमावली चेन्ज भएर आयो, जसमा चाहिँ ओपन क्याटेगोरीमा 70% अनि अन्य गभर्मेन्ट क्याटेगोरीको सरकारी डक्टरहरूलाई 20% र फरेनलाई 10% कोटा छुट्याउने भनेर एउटा कार्यविधि गएको थियो। त्यसलाई संशोधन गर्दाखेरि चाहिँ 50% ओपनमा अनि 40% लोकसेवाका डाक्टरहरूलाई 10% फरेन कोटा भनेर छुटेर आयो। एक त यहाँ विभेद भइहाल्यो, जहाँ चाहिँ हामी 7-8 हजार डाक्टरहरू छौँ, जसमा ओपन क्याटेगोरीमा फाइट गर्ने डक्टर्सहरूको लागि चाहिँ जम्मा 5-6 हजार डाक्टर्सहरूलाई जम्मा 500 सिट, तर लोकसेवाका डाक्टरहरू सरकारी कार्यरत डाक्टरहरू छ उनीहरूलाई 200 जनाको लागि 400 सिट। यसरी एक त सिट विभाजनमै हामीलाई एकदमै भेदभाव भयो, यसका लागि हामीले बार बार भन्न पनि गयौँ आयोगमा, तर आयोगले अब माथिबाट संशोधन भएर आएको कुरा हामीले चेन्ज गर्न सक्दैनौँ भनेर भन्यो, यसमा त हामीले के गर्न सकेनौँ। तर अहिले आएर जुन इक्जाम भयो हाम्रो गएको महिनाको 18 गते, सो त्यसको रिजल्ट प्रकाशन भएको छ। जुन रिजल्ट प्रकाशनमा चाहिँ के भएको छ भन्दाखेरि, अहिले 40% क्याटेगोरीमा पर्नुभएका सरकारी डाक्टरहरूलाई मात्र नभएर त्यसमा छात्रवृत्ति करारमा कार्यरत डाक्टरहरू जो चाहिँ स्थानीय तहबाट अथवा अस्पताल समितिबाट अथवा भनौँ न कुनै प्रतिष्ठान सरकारी प्रतिष्ठानहरूबाट 2 वर्षदेखि कार्यरत हुनुहुन्छ, उहाँहरूलाई पनि इन्क्लुड गर्ने भनेर एउटा नयाँ रुल लिएर आयो। तर त्यसमा पनि हामीलाई समस्या छैन, 40% क्याटेगोरीमा उहाँहरू पर्नुभयो, तर त्यसमा स्थानीय तहबाट फेक डकुमेन्टहरू बनाएर धेरैजना फिरेको विद्यार्थीहरू हामीले देखेका छौँ, तर त्यसमध्ये पनि कसैको डकुमेन्टहरू भेरिफाई भएन क्या। हामीलाई समस्या त्यहीमा हो, कोटा भनेर उहाँहरूले 28 जना नाम निकालेको डक्टरले पनि हामी जस्तो ओपन डक्टर जो 100 नम्बरमा नाम निकाल्छौँ हामीले नपाउने कलेज उहाँहरूले पाउनु भएको छ होइन, तर उहाँहरूको त्यो डकुमेन्ट भेरिफाई भएन। हामीले पटक पटक आयोगलाई गएर भन्यौँ, कम्तीमा तपाईँहरूले कोटा दिनुभएको छ भने त्यो कोटामा आयका लागि उपयुक्त क्यान्डिडेट हो कि होइन, त्यो क्यान्डिडेटको ले बुझाएका डकुमेन्टहरू ट्रु हुन् कि होइनन् भनेर कम्तीमा क्रस कतिजनाको भेरिफाई भएन यसरी डकुमेन्ट कसैको पनि भएको छैन। एउटा त एक त दुर्गम पोइन्ट भनेर हाम्रो दुर्गममा काम गरेका डाक्टरहरूलाई प्रोत्साहन गर्ने भनेर एक किसिमको प्रावधान नेपाल सरकारले राम्रै ल्याएको हो होइन, हामी मान छोटी छ 10% क्याटेगोरी तिनीहरूलाई पनि दिनुभएको छ, तर कम्तीमा उहाँहरूले बुझाएका डकुमेन्टहरू सक्सली हुन् कि होइनन् भनेर एकचोटि भेरिफाई गर्नको लागि स्यालेरी सिट ट्याक्स सिट अब मागेर सब भेरिफिकेसन गर्नु पऱ्यो नि, त्यस्तो कागजी एउटा डकुमेन्ट पेस गर्दैमा त्यो क्याटेगोरीमा 10 पास भएको डक्टरलाई चाहिँ चान्स दिने, तर हामी जस्तो अब्बल डाक्टरहरू जसले अगाडि नै नाम निकालेर पनि ती कलेजहरू नपाउने भएपछि त हामी त विदेशी नै बाध्य भयौँ, हामी माथि धेरै ठुलो मर्का परेको छ होइन। तपाईँको तपाईँको जिज्ञासा तपाईँको गुनासो हामीले बुझ्यौँ, विशेष गरी तपाईँसँग कुराकानी भइरहँदा हामीले आयोगका सम्बन्धित व्यक्तिलाई पनि टेलिफोन सम्पर्क गरेर एकपटक बुझ्ने उहाँहरूको ध्यान आकर्षण गर्ने कोसिस गऱ्यौँ, तर उहाँसँग सम्पर्क हुन सकेन। यद्यपि यो विषयलाई हामीले पनि धेरै प्रयास गरेका छौँ, सुन्नुहोस् न, हामीले धेरै प्रयास गरेका छौँ, चिकित्सा आयोगमा गएका छौँ, भर्बली भनेका छौँ, रिटर्न डकुमेन्ट दिएका छौँ, तर पनि उहाँहरूले हामीलाई मतलब गर्नु हुँदैन क्या। हामीले पनि फोन सम्पर्क गर्न खोज्दा हामीसँग कन्ट्याक्टमा आउन खोज्नुहुन्न, किनकि उहाँहरूबाट धेरै ठुलो गल्ती भएको छ। हिजो मात्रै चिकित्सा आयोगले एउटा नोटिस निकालेको छ, जसमा चाहिँ भर्खर मात्रै कोटाबाट आयोग के अरे सिफारिस हुनुभएका डाक्टरहरूलाई आज भोलि एडमिसनको लागि बोलाइएको छ, जसमा चाहिँ उहाँहरूलाई पहिलो एक नम्बर बुढामा चाहिँ एउटा नोटिस निकाल्दाखेरि भर्नाका लागि छनौट भएका सबैजनाले आफ्नो कागजातहरू लिएर आउनु होला भनेर भनिएको छ, त्यसको आधी घन्टा लगतै अर्को नयाँ नोटिस निकालिएको जुन नोटिसमा त्यो बुढा हटाइएको छ, यसबाट के बुझ्न सकिन्छ भन्दा एकदम ठुलो घोटाला भएको छ कि त भित्रै उहाँहरूको चेकिङ भएको छ, कागजात चेकिङ गर्न किन डराउनु भएको छ, हाम्रो मार्कसिटी मात्रै हो, उहाँहरूले डकुमेन्ट चेक गरेर भेरिफाई गरेर कोटामा उपयुक्त हुने मान्छेलाई मात्रै दिनु होला, अदरवाइज 10 पास भएकोले चाहिँ काठमाडौँका राम्रा कलेज पढ्ने त्यो डाक्टर भोलि बिहान कसरी बिरामी चेक गर्न सक्छ, उसको क्वालिटी कस्तो हुन्छ, र हामी जस्तो जो राम्रो ऱ्याङ्क ल्याएर पनि अगाडि पढ्न नपाउने विद्यार्थीहरू विदेशीमा बाध्य हुन्छौँ, सो हामीमाथि भएको अन्यायलाई चाहिँ यहाँहरूले प्रस्ताव दिनु होला भनेर हामीले यहाँहरूको
हजुर एकदमै गम्भीर विषयमा यहाँले आफ्नो गुनासो राख्नु भएको छ। यसलाई हामीले विशेष गरी यसको सत्य तथ्य के हो, वास्तविकता के हो र सम्बन्धित निकायलाई हामी यसबारे पक्कै पनि प्रश्न गर्नेछौँ। र अहिलेका लागि भने यो जानकारी गराउनु भएको छ, अन्य जे जति पनि हुनुहुन्छ उहाँहरूको सबैको प्रतिनिधित्व गर्दै तपाईँले गुनासो राख्नु भएको छ, यसका लागि धेरै धेरै धन्यवाद। र यो विषयलाई आगामी कार्यक्रममा हामी फलोअप गर्नेछौँ र उहाँको गुनासोलाई सम्बोधन गर्ने कोसिस हामी गर्नेछौँ भन्दै दर्शकहरू आजका लागि कार्यक्रम कल 24 को निर्धारित समय सकिएको छ। अन्य विविध विषयहरू पनि थिए, यी विषयहरू आजको कार्यक्रममा समावेश गर्न सकेनौँ, आगामी कार्यक्रममा समावेश गर्नेछौँ भन्दै कुनै आपद विपदमा पर्नु भएको छ, आफ्ना समाजमा भएका कुनै पनि व्यतिथि विसङ्गति भ्रष्टाचार अनियमितताबारे जानकारी गराउनु पर्नेछ भने हाम्रो टोल फ्री नम्बर 1660011224, एन्सेल नम्बर 9815724024 र भाइबर नम्बर 9885011037 जुनसुकै बेला पनि कल गर्न सक्नुहुन्छ। र हाम्रो हेल्प डेस्कमा रहनुभएका टिभी जर्नलिस्टहरूले तपाईँको गुनासोलाई रेस्पोन्स गर्नुहुनेछ र त्यसको संवेदनशीलतालाई बुझेर हामी समस्यालाई कार्यक्रममा प्राथमिकताका साथ उजागर गर्नेछौँ भन्दै आजका लागि कार्यक्रमबाट बिदा हुन्छौँ। आफ्नो खल्तीमा बोकेको स्मार्टफोन चाहिँ तपाईँ आफू पनि स्मार्ट बन्नुहोला। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।